आफूले केटाकेटीमा गाई खेदाएर लगाएर सातले भन्दा मुन्नाडी चराउने ठाउँमा अहिले आएर बाबुले सोधेपछि मैले के भन्नु पर्यो? गाई चराउने ठाउँ हो यो? यो गाई चराउने ठाउँ हो, फर्काउनलाई वारीबाट पारी जान गाह्रो पर्थ्यो। पारीले खोलाले खोलाले बर्खा ट्याममा गहिरो पनि थियो। गहिरो त अब बाढीले बगाउँथ्यो, मौका परे मान्छे डुबाउँथ्यो, त्यति भएन भने बालुवाले पुरेर ल्याउँथ्यो। भनेको त थुप्रै वर्ष भएको छ तपाईँ यहाँ बस्नु। गोपी कृष्णबाट सुरुमा बाटो खोल्ने बेकुपी दस आठजना मात्रै एउटा म पनि हो। बेकुपी बेकुपी नि अब अहिले यस्तो मान्छे देख्दाखेरि अनिखेर बेकुपी भयो नि त। समग्र खुसी लाग्यो। तपाईँको नाम छ? मेरो नाम लक्ष्मण आचार्य। एकदमै अब तपाईँले भनिहाल्नुभयो कतिपयले गाई बाख्राहरू चराउने ठाउँ खाली ठाउँ खोला होइन सिमसार पनि थियो होला। अलिकति बताउनुहोस् त कस्तो थियो यहाँको अवस्था? अब 54 सालसम्म यो बस्ती थिएन। फाटाफुटा फाँडका माझ माझमा घर थिए, फाटाफुटा थिए। 54 यो मान्छेले नि घर बनाइसके यतैपट्टिको हो। यी यताको बस्ती भने एउटा पनि थिएन, यो 54 पछाडिको हो। अब बालनको काम त अहिले रोकाउनलाई मोदीलाई फोन गरेर रोक्दै यहाँ भन्ने हो भनेदेखि पावर लाग्ने हो भने उहाँ भन्ने थिए। अब यहाँ भनेर पनि नसकेर मात्रै अहिले छोडिरहेका छन्। सक्दैनन् किन स्वतन्त्र छन्। स्वतन्त्र उहाँ हुनुहुन्छ, स्वतन्त्रले अब राम्रो उर्लिहाल्छ, जान्ने पनि हुनुहुन्छ होइन, विज्ञ पनि हुनुहुन्छ। तपाईँले देख्नुभयो नि त्यति बेला तपाईँले गाई डोर्याउँदै गर्दा चराउँदै गर्दाको कपन अथवा यो खोला र अहिलेसम्म यहाँ आइपुग्दा त राज्यको त झन्डै अरबौँ पो भित्र गएको छ। अरबौँ रुपियाँ सिद्धिसक्यो। यसमा यो चोकबाट सात तलेसम्म बाटो खोल्दाखेरि मलाई 3 वर्ष लागेको छ। 3 वर्ष अब आयोजनाको नाममा धेरैले कमाए पनि होला है। अब यो कमाउने फाल्ने राख्ने नराख्ने भनेको प्रधानमन्त्रीदेखि नै यो आएको सिस्टम नेपालीले नेपालीलाई नै खाइदिइसक्यो। नेपालीले नेपालीलाई नै खाइसक्यो। बाटो त खोल्न तपाईँको नै भूमिका रहेछ। अब यो भूमिका भने अब यो च्याप पारेर कुरो सोधिहाल्नु भयो, अब मैले भएको कुरो भन्न परेको। निर्दोष कैयौँ छन् नि। अब जग्गा किने मापदण्ड अनुसारले घर बनाएर मापदण्ड अनुसारले यो खोला राखिदिएको भएदेखि कोही पर्दैन थियो। अब घर एउटाले बनायो बेच्यो हिँड्यो उसले पैसा बराबरी लियो घर, अब पर्ने त किन्ने पर्यो अहिले। मेरो केशव महत, डोजरलाई एकदमै स्वागत छ। डोजरले गर्न लागेको काममा चाहिँ नि हामीले एकदम चाहिँ नि सहायता देख्यौँ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यति बेला सडक विस्तारको लागि निस्केका डोजरहरू अगाडि जनताहरू सुतिरहेका हुन्थे होइन, तर अहिले हेर्नुहोस् त फुलमाला लिएर स्वागत गराउँदा जी गर्छन् त। हो त्यतिखेरको उस्तामा चाहिँ बाबुराम भट्टराईले नि यस्तो काम चाहिँ गर्नुभएको हो, उहाँले छोडिदिनु भयो। अहिले चाहिँ यहाँनिर चाहिँ नि यो खरेमा चाहिँ तपाईँको यो पहिला खोलो कुद्ने नि हो, यसमा चाहिँ नि दायाँ बायाँ चाहिँ ऊ गरेर खोलो सानो बनाएर चाहिँ तपाईँको सानो नालीबाट पानी छिर्न नसकेको अवस्था भएको कारणले अहिले यो क्षति बिहोर्नु परेको छ। यसमा एक नम्बरमा अब जसरी यो खोला खनिएको छ नि, अब मिलनचोकसम्म आएको छ। मिलनचोक हेर्ने भने न्यू रोड जस्तै भइसकेको छ होइन, दुईतिरै घर छ। अब बिचमा त्यो खोलाको भाग त होला, दुईतिरै 4-4 मिटरको मापदण्ड अनुसारको बाटो त कसरी, त्यो त घर त अलिकति सार्नै पर्ने हुन्छ होला होइन। अब यसमा घर सार्नुभन्दा नि यो मापदण्ड हिजोको चाहिँ नि मापदण्ड नेपाल सरकारले नि बनाएको छ, त्यसको मापदण्डभित्रको चाहिँ नि हुनु पर्यो सबमा। किनभने यतापट्टि खोला बगिरहेको छ, अहिले तपाईँको चाहिँ पसल पुरिरहेको छ, त्यहाँ पसलमा व्यवसाय गर्नुभएको छैन, तपाईँको चाहिँ डमाडोल भएको अवस्था अहिले पनि हेर्न सक्नुहुन्छ, भित्र चाहिँ पानी क्षति भइराखेको अवस्था छ। यसमा चाहिँ यही क्षति भएको छ भनेर चाहिँ यो खोला चाहिँ यो बुढा नीलकण्ठ नगरपालिका र यो कपन तपाईँको यो सबै यो खोल्न लागिरहेको छ। यसमा चाहिँ एकदम राम्रो चाहिँ गर्नुभएको छ उहाँले बालनजीले भन्ने चाहिँ म फुल्ली समर्थन गर्छु। भनेको यहाँबाट डुबानबाट आक्रान्त भएका जनताहरूले एक हिसाबले जसरी खोलाको जग्गा चाहिँ खोलै अथवा खोलालाई चाहिँ आकाशमा खुल्ला आकाशमा बग्न दिने अभियानमा साथ दिए जनता। डुबानबाट त्यति आक्रान्त छन् यहाँको जनताहरू त्यति छन्, तर कति पसलहरू अहिले पनि हेर्न सक्नुहुन्छ, तपाईँले देख्नुभएको छ कि आधी चाहिँ डुबेर छन्। यो परसम्म हेरिसकेँ मैले, पुरै डुबान भएको अवस्था छ। तल सिँढीमा रुम भएको पनि त्यो भएको अवस्था छ। यो त हामीहरूले सबै सारा नेपालीले बुझ्नुपर्ने कुराहरू हो। उहाँले चाहिँ नि गर्नुभयो, यसमा चाहिँ एकदम स्वागत छ, यस्तै काम चाहिँ गर्दै जानुहुन्छ भन्ने विश्वास पनि लागिरहेको छ। यसलाई चाहिँ नि खन्नुपर्ने आवश्यकता के छ सर भन्नुहोस् त? खोला खन्दै यसमा खोला खन्दै आइसकेपछि यसमा गर्नुपर्ने खोला मात्र खनेर छोड्ने कुरो आउँदैन। उहाँले चाहिँ नि निरन्तर रूपले साथसाथै यो गर्दैखेरिले यसको साथसाथै यसलाई चाहिँ नि बाटो कसरी चाहिँ जाने के गर्ने त्यो नियम अनुसारले चाहिँ तपाईँको चाहिँ छोडेर चाहिँ काम गर्नुपर्छ। यसलाई स्तर उन्नति
खेती गर्नुपर्छ यसलाई चाहिँ बगान बनाउनु पर्छ अनि यो यसलाई चाहिँ पुरा कपन या बुढा निलक नगरपालिकालाई चाहिँ वाइवा यो खोलाको चाहिँ हिजो कस्तो थियो अहिले कस्तो हो भन्ने चाहिँ हुनुपर्छ वास्तवमा यति बेला स्वतन्त्रबाट निर्वाचित एउटा मेयरले डोजर निकालिरहँदाखेरि अरूको साथ कतिको पाउनु भएको देख्नु भएको छ तपाईँले अरू दलबाट निर्वाचित जनप्रतिनिधिहरू भए सङ्घीय सरकारका मन्त्री सरकारका पनि भए होइन साराबाट साथ मिलेको छ उहाँलाई साथ मैले देखे अनुसारले मैले मेरो व्यक्तिगत तर्फले भन्नु पर्दाखेरि पनि उहाँले साथ नपाएको अवस्थै छ किन भन्नु होला भनेदेखि अब यो चाहिँ उहाँले गर्न लागेको काममा चाहिँ कति चाहिँ बाधा भइरहेको छ कतिको चाहिँ चाबी छुचिराखेको छ हरेक भइरहेको छ यो चाहिँ कसरी भयो भन्ने कुरा यो त यहाँको जनताहरूलाई हामी स्थानीय सबैलाई चाहिँ राम्रो होस् यो राम्रो हुनुपर्छ भन्नुको लागि यो काम गरेको हो भनेको जनताभन्दा ठुलो तागत त कहीँ हुँदो रहेछ जब जनताले प्लेकार्ड सहित बालेनको डोजरलाई स्वागत गर्न बसे अनि कोही बोल्न सकेन छैनन् अहिले एकदम आनन्दसँगले चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ यहाँ कसैले चाहिँ वाद विवाद गर्ने कार्यक्रम गर्नुभएको छैन तर किनभनेदेखि खोलो खोल्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ कसैको भर भत्काउन गएको होइन तर किनभने खोलाको मापदण्डभित्रको काम हुनुपर्छ र त्यो काम चाहिँ एकदम निरन्तर रूपले चाहिँ जानुपर्छ मेरो राजकुमार सापकोटा हजुर देखिन्छ हामीले विगतमा रिपोर्टिङमा नि आएका थियौँ यहाँ डुबान हुँदाखेरि होइन एकदम बेहाल स्थिति देख्थ्यौँ कतै कतै एकदम बाढी चाहिँ ठुलै खोलाको हो कि जस्तो फिल हुन्थ्यो अब अहिले डोजर चल्दै रहेछ खोला गहिरो बनाउँदैछन् होइन के भन्नुहुन्छ सर अब मैले पहिला पनि भनेको छु होइन अब राम्रै हो अहिले खोला हो खोलै रहनु पर्दा एकदम राम्रै पनि हो पहिलेदेखि नै हामी साँच्ची नै भन्यो भने अब जसले नै भनिरहेको कुरा माछा मारेको अफकोर्स हामीले नि माछा मारेकै हो खोलै हो तर अब बिस्तारो बिस्तारो जनसङ्ख्या जति बढ्दै गयो अब बितेको दिनको कुरा नगरौँ जस अहिले गरेको कुरा चाहिँ ठिकै छ तर यसमा अलिकति दुःख लाग्दो नै कुरा छ अब यो चाहिँ अब थोरैलाई पर्यो अब जसको जसको अगाडि अगाडि घर छ त्यसलाई चाहिँ साँच्ची नै रुवावासी छ अहिले अब जति पसलहरू छ उहाँहरू पनि अब छोडेर जाने स्थिति छ होइन त्यो हिसाबले चाहिँ त्यो कुरालाई पनि अलिकति बालन सरले बुझिदिनुभयो भने राम्रो हुनेछ किनभने अब एउटा न एउटा त बजार चाहियो मिलनचोक कपन बजार मुटु भनेकै यही हो ठुलो हाट बजार पो लाग्छ त होइन बोर्डर साइड भएर होला सायद फुटपाथ व्यवस्थापनमा न महानगरपालिका उताले नहेरेर होला फुटपाथ व्यापारहरू टन्नै हुन्छ एकदमै धेरै तरकारीहरू खास प्रायः जस्तो आज जति त तपाईँको यहीँकै बिक्री गरेर गाडामा सामानहरू लिएर आएर बिक्री गरेर आफ्नो परिवारलाई खुवाउने एउटा ठाउँ हो होइन त्यो हिसाबले पनि त्यो कुरा पनि विचार गर्नुपर्छ अब जसको पछाडि पछाडि घर छ अब जतिले गरे ठिक हो म पनि त्यसमा ठिकै भन्छु तर अब हँ भनेर जो तातिर्नु भएको छ त्यो उहाँहरूको चाहिँ के घर परतिर हुन्छ त्यो पानीले नै समस्या नपर्ने मान्छेले चाहिँ अलिक बढी चाहिँ भएर उचालेको हो जस्तो हो तर नराम्रो मैले नराम्रै भन्न खोजेको होइन तर त्यसलाई पनि एउटा तरिकाले गएर चाहिँ जुन उनीहरू परिवार पालिरहेको मान्छेलाई त साइड इफेक्टहरू टन्नै छन् त्यो त्यसलाई पनि विचार गरेर चाहिँ बालिङ सरले चाहिँ गरिदिनु भयो भने एकदमै बेस्ट हुनेछ क्या त्यो चाहिँ अब अहिले चाहिँ कतिजना आत्तिनु भएको छ हजुरले अहिले सर हुन्छ नि कतिपय टोल सुधार समिति हुन्छ अथवा स्थानीय केही क्लबहरू हुन्छ नि उनीहरूले पनि अलिकति चाहिँ नेतृत्व लिन सक्ला यहाँको जुन फुटपाथ व्यापार अथवा सानो नाङ्लो पसलहरूको जुन छ नि त्यसलाई व्यवस्थापन गर्ने केही सोचेको छ केही थाहा पाउनु अहिलेसम्म त मैले थाहा पाएको छैन अहिलेसम्म चाहिँ मैले थाहा पाएको छैन अब चाहिँ केही सोच्ने खास त्यो सोच्ने फुर्सद पनि अहिले त छैन अहिले सरै तनावै यहाँ इच्छा सबैलाई होइन अब कतिलाई राम्रो लागिरहेछ कसैलाई दुःख पनि लागिरहेछ होइन तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् है अब अहिले एकदमै अलिकति पीडित चाहिँ यो जति जति अगाडि अगाडि छ उहाँलाई चाहिँ बिचरा एकदमै टेन्सन छ क्या एकदमै पीडा छ त्यो कुरा पनि हजुरहरू सबैले बुझ्दै हुन्छ र अर्को कुरा जस्तो अब यो डोजरले खनेको माटोहरू खनेर मात्रै त भएन नि त्यसलाई पनि केही उपाय तुरुन्तै भयो भने हिँड्ने बाटो समेत भयो भने धेरै राम्रो हुन्छ त्यो जसरी यसरी छिटो छिटो एक हप्ता नपुग्दै यहाँसम्म खनेर आइयो नि त्यसरी नै एक हप्ता नभएको नि यो माटोहरू चाहिँ सबै पन्साएर एउटा हजुर त्यो चाहिँ तुरुन्तै एक्सन लिनुभयो भने एकदम हजुर त्यो तुरुन्तै एक्सन लिएर यो काम भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ सबैलाई किनकि अब खोलाको जस तल नै खुट्टा हाल्ने बित्तिकै खोलै छ क्या मान्छेको त्यो पनि सोचिदिन पऱ्यो नि होइन अब त्यो कुरा सबै सोचेर गर्नु पऱ्यो अरू कुरा त मालिनी सर त अफकोर्स म आफै पनि उहाँको पक्षमा हो उहाँलाई धेरै धन्यवाद तर उहाँहरूले हेरिरहनु भएको छ हेर्नुहुन्छ भने चाहिँ यो अन्य कुरा पनि सोचिदिनु भयो भने बेस हुनेछ धन्यवाद हस् थ्याङ्क यू
बलराम नेपाल समग्रमा एउटा जसरी मेयरको हिम्मत अथवा जसरी उनी निस्केका छन् बालेन शाह तपाईहरुको साथ सहयोग कतिको रहन्छ अब हाम्रो त साथ सहयोग एकदम फुल सपोर्ट छ अब विज्ञले अब गरेको काम यो काई पनि फ्लप खाँदैन अब सँगसँगै यो खन्दै या बाटो बन्दै पनि आउने आयो भने अब आशा के छ तपाईहरुको कपनवासीको आशा के हो अबको 3 वर्ष 4 वर्षपछि यो कस्तो बनोस् भन्ने चाहना छ तपाईहरुको अथवा छिटै भन्नु यो राम्रै बन्छ भन्ने छ बनोस् भन्ने हैन राम्रो बन्छ बालनले गर्नुहुन्छ अब बालन शाहले गर्नुहुन्छ जो गर्नुहुन्छ राम्रो गर्नुहुन्छ अब उहाँ यो 5 वर्ष मात्र हैन अरु 5 वर्ष पनि मेरै भएर उहाँले पूरा गर्नुको कार्यकाल पनि अनुमोदन हुने गरी विकासको प्रतिफल देखाउनु उहाँले काम गर्नुहुन्छ अर्को 5 वर्ष पनि गर्नुहुन्छ